आजसम्म तपाईँको आज 23 दिन भयो, 11 दिनदेखि सुरु भएको धरना आज 24 गते भयो, आज 23 दिन भयो। आजसम्म तपाईँको राज्यले कुनै प्रतिनिधि, तिनटै तहका कुनै प्रतिनिधि तपाईँको सुन्न या बुझ्न पनि आएको। तपाईँहरू कति दिनसम्म यसरी धरनामा बस्नुहुन्छ? यो अनिश्चितकाल हो। अब जबसम्म यो तिनै तहको यसपालि तिनै तहको सरकार जबसम्म हाम्रो माग सम्बोधन गर्दैन तबसम्म बसिराख्ने हो। बरु 2 महिना जाओस्, 4 महिना जाओस्, सालभर जाओस्, मतलब छैन। नमस्कार दर्शकबिन, म रजत कायस्थ। दर्शकबिन, यतिखेर तपाईँ कलर्स अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ। दर्शकबिन, आजको प्रस्तुतिमा तपाईँ माझमा आज हामी प्रस्तुत गर्नेछौँ जनकपुर धामको जनकचोकको प्राङ्गणमा चाहिँ विगत उहाँ चाहिँ 20-25 दिनदेखि धरनामा बस्दै हुनुहुन्छ। उहाँहरू चाहिँ अनिश्चितकाल 24 घन्टे धरनामा बसिरहनु भएको छ। विशेष गरेर उहाँको मुद्दा के रहेछ, उहाँको के मागहरू रहेछ, यस विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। कुराकानी गर्ने क्रममा भूमि अधिकार र चुरे वन जङ्गल संरक्षण विशेष बारेमा उहाँले चाहिँ धरनामा बस्नुभएको छ। धरनामा बस्नुको कारण के हो र कुन कुन ठाउँबाट उहाँ आउनुभएका छन्, यस विषयमा आज हामी बुझ्नेछौँ। र कति दिनसम्म उहाँहरू चाहिँ धरनामा बस्नुहुन्छ, यस विषयमा आज हामी प्रस्तुत गर्नेछौँ। दर्शकबिन, यतिखेर जनकपुर धामको यस जनकचोक मन्दिरकै अगाडि प्राङ्गण रहेको जनकचोकको कोणमा जहाँ विशेष गरेर चाहिँ विभिन्न कार्यक्रम हुँदाखेरि अनसनमा चाहिँ बस्ने गरिन्छ। आज पनि जनकपुर धाममा विगत केही दिनदेखि यहाँ चाहिँ आमरण अनसनमा बसिरहनु भएको छ र अभियानमा लागिरहनु भएको छ। वास्तवमा त्यो अभियान के हो र यहाँ उहाँहरू चाहिँ किन यो अनसनमा बस्नुभएका छन्, कारण के हो, यस विषयमा आज हामी बुझ्नेछौँ। हाम्रो माझमा हुनुहुन्छ सुनिल कुमार यादवजी हुनुहुन्छ। उहाँ चाहिँ यस अभियानका राष्ट्रिय संयोजक हुनुहुन्छ। उहाँहरू चाहिँ यस स्थानमा आएर किन बस्नुभएका छन्, किन अनसन गर्दै हुनुहुन्छ, कारण के हो, उहाँ लगायत विभिन्न महोत्तरीबाट धनुषाबाट महिलाहरू आउनुभएका छन्, पुरुषहरू आउनुभएका छन्, उहाँसँग यस ठाउँमा बस्नुभएका छन्, उहाँको मुद्दा के हो, माग के हो र उहाँले चाहिँ कति दिनसम्म बस्नुहुन्छ, यस विषयमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। सुनिलजी, तपाईँहरू यहाँ किन बस्नुभएछ र तपाईँहरूको विशेष मुद्दा के छ र कति दिनसम्म यसरी बस्नुहुन्छ? हेर्नु, हामीहरू तपाईँको पटक आजदेखि होइन 1.5 वर्षदेखि यो तिनै तहका सरकारलाई हामीहरू ध्यान आकर्षण गराउँदै आएका छौँ। हाम्रो मुख्य मुद्दा तपाईँको तराई मधेसका जति भूमिहीनहरू छ उहाँहरूको भूमि अधिकार यानि कि भूमिहीनहरूको भूमिको जुन समस्या छ त्यो राज्यले समाधान गरोस्। त्यो समस्या समाधान गर्नका निम्ति राज्यले राष्ट्रिय भूमि आयोग गठन गरेका छन्। तर त्यो राष्ट्रिय भूमि आयोगले यो समस्या समाधान गर्नुको सट्टा तपाईँको उल्टै एकातिर तराई मधेसलाई मरुभूमि बनाउने कार्य मात्र गरेको छ। जस्तै तपाईँको मात्र तराईका जो चुरे र वन क्षेत्रका जग्गाहरू भूमाफियाहरूसँग मिलेर भूमिहीनको नाममा दिने काम गरेको छ र अतिक्रमणकारीले वैधानिक तरिकाले लाल पूर्जा दिने कार्य गरेको छ। त्यो तपाईँको आर्थिक प्रलोभन, विभिन्न किसिमका प्रलोभनको कारणले। तर यता तराई मधेसका जति भूमिहीनहरू छन् उहाँहरूको भूमिको समस्या आजसम्म राज्यले समाधान गर्न सकेन। त्यही भएर हामीहरू प्रष्ट रूपले भन्दैछौँ कि राज्यले यो तराई मधेसका जति भूमिहीनहरूको भूमिको समस्या छ, यदि लानी जग्गामा बसोबास गर्दैछ भने उनीहरूको जोतबोकको आधारमा लाल पूर्जा देओस्। यदि कोहीसँग जग्गा छैन, भाडामा बस्न बाध्य छ, अरूको जग्गामा बस्न बाध्य छ, त्यस्ता व्यक्तिलाई जग्गाको उपलब्ध गराओस् राज्यले, कि कम्तीमा उसले आफ्नो 5 दूर 10 दूरमा कम्तीमा घर बनाएर कम्तीमा बस्न पाओस्। त्यो हाम्रो संविधानमा उल्लेख छ। तर यो राज्यले संविधानमा लेखेको कुरा नीति नियम बनाइसक्दा पनि तपाईँको राज्यले हाम्रो कुरा सुन्न मानेको छैन। अर्को तपाईँको प्रदेश सरकार हामीहरूसँग 7 बुन्दे सम्झौता गर्यो। यही जनकचोकमा 9 दिन आमरण अनसन बस्दा प्रदेश सरकारले 7 बुन्दे सम्झौता गर्यो। त्यो 7 बुन्दे सम्झौताभित्र के छ भने तपाईँको चुरे र वन क्षेत्रलाई संरक्षण गर्नुपर्ने, तर यो प्रदेश सरकारले चुरे र वन क्षेत्र संरक्षण गर्न सकेका छैन। अर्को तपाईँको सिराहा जिल्लामा तत्कालीन डेफो सुभाष दासले भ्रष्टाचार गरेको थियो। त्यो कुरालाई छानबिन गरे, त्यो डेफोलाई कारवाही गर्ने कुरा गरेको थियो, त्यो गर्न सकेका छैन। अर्को तपाईँको मारुति सिमेन्ट मार्फत तपाईँको वनबुटेनको जग्गा जुन सुकुम्बासीको नाउँमा गराएर मारुति सिमेन्टसँग बेचिएको छ, त्यो वनबुटेनको जग्गा पुनः वनबुटेनमा फिर्ता गराउने पहल गरेको छैन। अर्को हाम्रो म लगायत अभियानीहरूमाथि जुन झुट्टा मुद्दा त्यो डेफोले लगाएको छ, त्यो मुद्दा खार्जीको पनि सम्झौता प्रदेश सरकारले गरेको थियो, तर त्यसप्रति कुनै चासो लिएको छैन।
अर्को तपाईँको वैदेशिक रोजगारमा जुन तराई मधेस लगायत त्यो देशको जनता जुन वैदेशिक रोजगारमा गइराखेको छ, यहाँ तपाईँको ऋण कटाउनका निम्ति कतिजनाले आफ्नो बालबच्चालाई भरण पोषण गर्नका निम्ति तपाईँको विदेश गइरहेको छ दुःखले कमाउन। तर त्यहाँ समस्या हुँदा आज यो देशमा कसैले सुन्नेवाला छैन। उसले त्यहाँ पसिना बगाएर र खुन पसिना बगाएर कमाउँछ अनि त्यसबाट रेमिटान्स तिर्छ, त्यसले देश चलिराखेको छ आज। तर त्यही व्यक्तिको त्यहाँ समस्या पर्दा यहाँ कसैले सुन्न तयार छैन। त्यो भएर त्यस्ता समस्याहरूले समाधान गरोस् राज्यले। अर्को तपाईँको दलित समुदायहरू राजनीतिक पहुँचबाट धेरै टाढा छ। सनुपातिक संहिता आउँदा तपाईँको सनुपातिको कुरा हो, तर सनुपातिक अहिलेसम्म तपाईँको दलित समुदायले पाइरहेको छ। यो सनुपातिको नाममा तपाईँको व्यापारीकरण गर्दैछ के यो दलहरूले। त्यो भएर दलित समुदायको लागि तपाईँको चक्रीय प्रणालीमा जिल्ला वाइज तपाईँको चक्रीय प्रणालीमा स्थानीय तहमा प्रमुख पदका लागि प्रत्यक्ष आरक्षण तपाईँको व्यवस्था लागू गर्नु पर्यो राजको तर्फबाट। यस्ता कुरा यस लगायत तपाईँको जुन तराई मधेसलाई तपाईँको चुरेर वन जङ्गललाई जुन मास्ने कार्य गर्दैछ त्यस्ता तत्त्वहरूलाई कानुनी दायरामा ल्याउनका निम्ति र अवैध क्रोसर उद्योगहरू बन्द गर्नका निम्ति यो सबै कुरा उठाउँदा तपाईँको राजले चासो लिएन। त्यो भएर हामीहरूले बाध्य भएर तपाईँको 11 गतेदेखि हामीहरू धरनामा बसिरहेको छौँ। 24 घन्टा धरना। अहिले पनि त्यहाँ मेस चल्दैछ। तपाईँहरू कतिजना हुनुहुन्छ यो धरनामा बस्दै हुनुहुन्छ? धरनामा कुनै दिन 30 आदमी हुन्छ, कुनै दिन 40 आदमी, कुनै दिन 50 दिन यसरी चल्दैछ क्या। सुरुमा तपाईँको 70-80 आदमी हुन्छ। तर त्यति आदमी अब धारणामा बस्नको लागि यदि राज्य इमान्दार भएको भए एकजना पनि बस्दाखेरि सुन्थ्यो कुरा, यो माग सम्बोधन गर्थ्यो। किनकि जति हाम्रो माग छ, एउटा त्यो दलित समुदायको लागि चक्रीय प्रणाली बाहेक जति माग छ त्यो सबै माग समस्या समाधान गर्नका निम्ति संविधानमा उल्लेख गरिएको छ, नीति निर्माण गरिएको छ, आयोग गठन गरिएको छ। त्यस्ता माग सुन्नको लागि तयार छैन यो राज्यले। आजसम्म तपाईँको आज 23 दिन भयो, 11 दिनदेखि सुरु भएको धरना आज 24 गते भयो, आज 23 दिन भयो। आजसम्म तपाईँको राज्यले कुनै प्रतिनिधि, तिनटै तहका कुनै प्रतिनिधि तपाईँको सुन्न या बुझ्न पनि आएको। तपाईँको विगतका दिनमा जति चुनावको जब बेला आउँछ भने नि यही जनतालाई के भन्ने गरिन्छ भने नेताहरू मलाई भोट दिनुहोस्, मलाई जिताउनुहोस्, म तपाईँले लाल पूर्जा बनवाइदिन्छु या भूमिहीनको समस्या समाधान गरिदिन्छु। तर जितिसके पछाडि, ठाउँमा पुगिसके पछाडि तिनीहरूले अनेक किसिमका बहाना गर्छ। जस्तै म तपाईँले उदाहरण दिन्छु। भर्खर 2 दिन पहिला तपाईँको भूमि व्यवस्था मन्त्रालयलाई हामीहरू घेराउ गरे। तर त्यहाँ बसन्त कुशवाहा मन्त्री हुनुहुन्छ अहिले। उहाँसँग सम्पर्क गर्दा उहाँले एकैछिनमा भन्नुहुन्थ्यो हाम्रो अधिकार क्षेत्रको कुरै छैन। एकैछिनमा भन्नुहुन्छ हामीहरू भूमि ऐन ल्याउनको निम्ति हामीहरू पहल गर्दैछौँ, प्रदेश स्तरीय भूमि ऐन ल्याउनको निम्ति पहल गर्दैछौँ। उहाँ सीके राउत पार्टीको नेता हुनुहुन्छ, अब उहाँ पार्टीको मन्त्री हुनुहुन्छ। उहाँको पार्टीले पनि त विगतका दिनमा चुनाव लड्दा तपाईँको ठाउँमा दलित समुदायहरूले भनेको छ नि, हामीलाई भोट दिनुहोस्, हामीलाई जिताउनुहोस्, हामी त तपाईँलाई लाल पूर्जाको जति समस्या समाधान गर्छु, जग्गाको समस्या यानि कि भूमिहीनहरूको समस्या समाधान गर्छु। तर आज वहीँको पार्टीको मन्त्री हुँदा तपाईँको उहाँले भन्नुहुन्छ हाम्रो क्षेत्राधिकारको कुरा छैन। म प्रदेश सरकारलाई के भन्न चाहन्छु, अहिले कानुन बाजिएको हुनाले, सबै अधिकार नदिएको हुनाले प्रदेश सरकारले पनि, प्रदेश सरकारका केही मन्त्रीले गर्न खोज्या होला तर गाह्रो परिरहेको। तर मेरो आग्रह तपाईँ मिडिया मार्फत के छ भने तपाईको अधिकार क्षेत्रमा नहुँदा पनि तपाईको दायित्व बन्दैछ यो प्रदेशको जनता जुन आफ्नो हक अधिकारका लागि, मौलिक हक अधिकारका लागि जुन सङ्घर्ष गर्दैछ उहाँहरूको दायित्व बन्दैछ कि उहाँहरूको जुन समस्या सङ्घ सरकारसम्म उठाइदिनका निम्ति। तर त्यो उठाउन पनि तयार छैन। यसको मतलब के हो? यिनीहरूले जनतालाई अहिलेसम्म ठग्ने काज गरेको छ। चुनावको बेलामा लाल पूर्जाको समस्या समाधान गर्छु भनेर भोट लिने गर्छ, ठाउँमा पुगे पछाडि यिनीहरू आफ्नो खेलमा लागिहाल्छ।